喂，搞不喂？不是这么急呀，你要搞多少就？嗯，啥子的喂？不是都拿了吗？你来，这都拿哪件子的做？手上那干巴的。啊，把家里个拿去。那做皮的，像接近农民的白的，顶个的，粗个的，嗯，窄个的，买个少一点的这样喂。हेलो नमस्ते वेलकम ब्याक टु माई च्यानल रूपा गुरुङ र फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो भिडियोमा. आज चाहिँ म हजुरहरूलाई हाम्रो गाउँको ताङचिङ गाउँको एकदमै बलियो अहिलेसम्म पनि उता माथि लेक लेकतिरसम्म पुग्न सक्ने बाबा मधेसी गुरुङको घरमा जाँदैछु. उहाँसँग कुराकानी गर्छौँ. सो मेरो भिडियो चाहिँ सुरुदेखि अन्तसम्म हेरिदिनुहोला. यता चाहिँ गैरी थर अनि यो चाहिँ मेरो फुपूको घर है, मेरो आफ्नै फुपूको घर. ल यो चाहिँ यहाँ चाहिँ हाम्रो मधेसिया बाबाको घर थियो, यहाँ चाहिँ पुरानो घर थियो. अनि अहिले चाहिँ हाम्रो माइला दाई र कमला भाउजूले चाहिँ यहाँ ढलन घर बनाउनु भएको छ. र तर बाबा चाहिँ ठुलो बाबा चाहिँ तलै फेरि त्यो पहिलेको बुढोपाकाहरूलाई चाहिँ फेरि त्यो पुरानै घर मनपर्छ नि त. सो तल चाहिँ उहाँको लागि चाहिँ उता आगो फुट्ने ठाउँ बनाएको छ र म तलै जान्छु है. भेट्न एकदमै गाह्रो हुन्छ है, उहाँ चाहिँ घरै बस्नुहुन्न. जतिखेर चाहिँ जङ्गलतिर धाउने यताउता. यता चाहिँ थाहा छ यहाँ ठुलो बाबालाई चाहिँ फेरि यस्तो अर्ग्यानिकवाला के अरे आगो फुक्ने ठाउँ मनपर्छ. अब चाहिँ हामी कुरा गर्छौँ है त. म चाहिँ हाम्रो यहाँ थाथोको घरमा आएको है. सन्चो म भाथो ए तोम्बु कि हालखबर बल्ल बल्ल तयो वा भएको नि खैँ भनेर भनाइ. हाम्रो बाबालाई चाहिँ भेट्न एकदम गाह्रो हुन्छ कि. उहाँ लेक लेक पुग्नुहुन्छ तरकारी खोज्न है, चुया काट्न, निगालो काट्न, प समात्न है, ए जे भन्छ त्यसमा एकदम फिट हुनुहुन्छ. हाम्रो बा चाहिँ एकदम बलियो हुनुहुन्छ है. कति वर्ष दाइले भएको हो? ठुलो बाबाले चाहिँ एकदम चुरोट खानुहुन्छ कि. कति वर्षबाट खानुभएको बाबा तपाईँले चुरोट? चुरोट खाइगाल कति वर्ष र यहाँ थोला? सानोदेखि खाएको. सानोदेखि त खाएको. यहाँ मैले तपाईँको लागि चुरोट ल्याइदिएछु है त. चिया पारेर छु न हौ. हुन्छ गई चुम्बु गई त पिउँ के दिनु पनि पाएन मैले. सिएन मैले. तमतम भातो त्यहाँ तमतम नेपाली चाहिँ खतरा बोल्नुहुन्छ है हाम्रो भातहरूले. फेरि तपाईँ पनि खाऊँ है त. हुन्छ बिर्सिदै के फेरि नेपाली पन्छी. यो चाहिँ त्यो निगालाको यो चाहिँ टुप्पो टुप्पो है. अनि यहाँ यो आगो बाल्न पनि हुन्छ है. आइडिया आइडिया जानेको छ है हाम्रो ठुलो बाबुले चाहिँ. मैले हजुर तिन गजा छेउ गर्छ, चार गजा मकै साग लिने जाउँ है. के साग पाथो? मकै साग. ए ल ल ल ल हुन्छ हुन्छ. ल्याउ म क्या. ल ल के भ्यायो भाथो आ थुन्के थुन हौ त्यहाँ है त. ठिक हो त यो त चिया खान्छौ है त. गजा नै थुन हौ. थुन थुन. अनि हाम्रो बाबुले चाहिँ ठुलो बाबुले चाहिँ मैले सम्झेबाट पाइन्ट एकचोटि लागेको नि देखेन है. यही कास कास लागेको लागि खै मैले कासौँ वा सदादी वे पल्दो लाउन मनै लाग पल्दो लाउन कहीँ पाउँदैन रे. अनि त्यही हो यही कासे है जङ्गलतिर जाँदा जताततै. अब भाथौको खास नाम चाहिँ के हो भाथौ? गमबहादुर. ए मैले त बल्ल थाहा पाएँ तपाईँको नाम गमबहादुर भनेको है. यहाँ हाम्रो गाउँमा चाहिँ भातो मधेसियो भनेपछि सबैजनाले चिन्नुहुन्छ क्या. अनि म त गमबहादुर भनेको चाहिँ भातोको नाम आजै थाहा पायो. अनि आसी नै एकचोटि त झन् म पनि पास समात्न जाने भने त मलाई छोडेर बिहानै ढेँडो खाएर जानु भयो रहेछ क्या. फेरि म त बिहान म पनि पास समात्न जानु पर्ला भने त बिहान छ बजी ढेँडो पकाएर खाएर जानु भयो रहेछ. बिहान चाहिँ उहाँको चाहिँ फेरि डाइट चाहिँ ढेँडो हो कि है भातौ.
अनि तोतोमा रुम र भात कि त्यही पिएर कुँदै पिएर यो चाहिँ चुहिएबाट सबै नाङ्लो नौलिएर होला है नाङ्लो सबै आउँछ हाम्रो भाथोले नजाने भने चाहिँ केही छैन है यस्तो नाम्लो यो चुहियाको नाम्लो है एकदम बलियो हुन्छ अनि यहाँ चुहिया फेरि बिलाम भयो तिनवटा बुनेर राख्नुभयो रहेछ यो चाहिँ हाम्रो ठुलो बाबाले बुन्नुभएको स्याकु है एक दुई तिन चार यो चाहिँ घरकै लागि होला अनि यो पनि बुन्नुभएको सबै चिज आउँछ कि यहाँ चाहिँ के रहेछ यहाँ अब भात हौ चुतो जा कबु बा ओए कबु है हाम्रो ठुलो बाबाले चाहिँ फेरि ठुल्ठुलो रहेछ नि हो भात हौ पाह है पा पनि कि चिउसम्म तिनसम्म कि कतिवटा कबु खाए तिनसम्म लिए भ्यो ए 100 वटा 150 जति एकदम अर्ग्यानिक औषधि हुन्छ है ढाड दुख्ने यता रुगासुगा लाग्ने चिसो फाल्दाखेरि चिसो फाल्छ यो के अरे पाहाले चाहिँ एकचोटिमा चाहिँ हाम्रो ठुलो बाबाहरूले चाहिँ 150 वटासम्म ल्याएको छ अरे है भातौ चुया हेर्नु त यहाँ निगालो काटेर डोको बुन्न है डोको स्याको बुन्नको लागि चाहिँ यस्तरी राख्नुभएको छ है एकदमै बलियो छाइ अर्को तोतोमा बुझ्यो भएको त टु पिया अरे ऊ यहाँ यति धेरै छिलियो फोथे हो भएको थियो खाजा चुराहरू बिस्कुटहरू लाने मकैहरू मकैहरू दाँत त छ है भात हौ मकै चल समुवा दामले नै झरिया छ यहाँ हालिया छ तिनवटा त गयो ए तिनवटा त गयो तिनवटा गयो यहाँ पहिला के हामी सानो सानो हुने बेलामा यहाँ बाबाको काँक्राहरू पनि एकदम हुन्थ्यो नि त हो भात यहाँ तल काँक्राहरू पनि एकदम हुन्थ्यो के अनि यसरी फल्ने के अरे तर हामीले यसरी चोरेछु नि भातौ ए हाम्रो यता गाउँतिर चाहिँ फेरि आफ्नो हुँदा हुँदै पनि फेरि साथीको लाहाइ लाहाइमा है दिउँसै हेरिराखेर भात हौ अनि यहाँ हेरेको त तपाईँको यत्रो मोटो मोटो काँक्रो देखेँ क्या हामीले अनि राति चोरेर लयो तपाईँ यहाँ भित्रै होला भने यसरी त्यो बाँधेर के तपाईँको चप्पल त्यहाँ बाहिर रहेछ अनि ए भातौ यहीँ रहेछ भनेर चुयाले चाहिँ यसरी बाँधेर तल काँक्रो चोरेर लथ्यो है अनि ठ्याक्कै फेरि त्यसको भोलिपल्ट त फेरि ठुलो बाबा चाहिँ फेरि उता हाम्रो घर आउनुभयो कि अनि आएर त काजीमा भुइँलीमा पोखराले खाइरहे झन् लेका चम्मिँदै भिन त मैले यो आइ के भयो मै भने के है त्यो हाँसो खट्टनै नसकेर है बिचरा पोखराबाट झन् यो कान्छी माइलीहरू आएपछि चाहिँ के अरे यिनीहरूलाई टिपेर दिने भनेको त चोरले लगाइरहेछ भनेको है हामी त हाँसो खप्न नसकेर है भातौ अब फेरि हामीले चोरेको भनेर भएन है अनि हाँसो खप्न नसकेर के गर्ने होला भनेर अनि पछि कान्छी र मलाई टाउको दुख्यो भनेर भित्र गइहाल्यो है अनि पछि अहिले त कराउँदैन होला नि त धेरै वर्ष भयो के अरे अहिले त कहिले पनि चोर्दैन अहिले त सबैको फालो फालो हुने त्यतिखेर त फेरि चलनै थियो कि है त्यो साथी साथी मिलेर आजभोलि त खेततिर नि रोप्छ काँक्रो त फाल्ला फाल हुन्छ कसले नि थाहा पाए त डाँडी हाल्छ थाहा भएर डाँडी हाल्छ है पाथौ म चाहिँ आएँ कि वा जाडो र जाडो गर्मी जतिखेर नि कहिल्यै पाइट लगाउनु हुन्न है वा मजा नि लगाउनु हुन्न कहिले त झन् चप्पल पनि लगाउनु हुन्न है गाउँतिर त चप्पल पनि लाउँदैन है पहिल्यैबाट के उहाँको अब काट्न पाएर अनि काँडाले घोज्दैन भात हो
काराले घुट्दैन रे, काराले घुट्दैन रे, उहाँ जङ्गल जङ्गलमा गएपछि कर पाउँदैन रे के, त्यही भएर जुत्ता नि भाँग्रामा हालिदिनुहुन्छ रे भाथौले। खालि जुत्ता राम्रो खालि ठुल्ठुलो लेकतिर एक्लै जानुहुन्छ, साथी पनि चाहिन्न है, एक्लै जानुहुन्छ। यो चाहिँ महा र ढेँडोको कमाल, भिर महा र ढेँडोको कमाल वा भिर काट्न नि जानुहुन्छ है भाथौ वा, ए सबै कुरा गर्नुहुन्छ यहाँ, डोको नाम्लो बुन्नी है, स्याखु बुन्नी, अनि खोलाको भन्छ कि वा लेकको भन्छ कि, अनि भिरमौरी काट्नु पाथो। तपाईँको निन्द्रा बिहान कतिखेर खुल्छ? 3 बजेको खोज्यो भने खुल्छ। 3 बजेपछि निन्द्रा खुलिहाल्छ? हो, 3 बजेपछि निन्द्रा खुल्ने, अनि यताउता गर्ने है, अनि 5-6 बजे त उहाँ ढेँडो पकाएर अघि नै जङ्गलमा पुग्नुहुन्छ, अनि भरे फेरि छिट्टै आउनुहुन्छ है, त्यत्रो टाढा पुगेर भरे 3-4 बजे फेरि गाउँमा आइपुग्नुहुन्छ के। म सानो हुँदैबाट एकदम बलियो हुनुहुन्थ्यो, अहिलेसम्म नि अहिले 80 वर्ष पुगेर नि बलियै हुनुहुन्छ। अझै नि चुयाहरू निकै बनाएर राख्नुभएको छ, के को लागि हो है? ओछाइ सिङ्गले हो चुतो ल लागि दिचु भकारीको लागि अनि यो चाहिँ नाङ्लो अनि त्यो डालोहरू बान्ने के भन्छ लहारा रे है, अनि ओ त कहीँ पहाड रो वा यो चाहिँ भकारीको, अनि यहाँ चुतो जति भएको छ चुच्छे यो चाहिँ स्याकुको लागि सबै बनाइराख्नु भएको छ है स्याकुलो। अब अहिले बनाइराख्यो भने भोलि बर्खामा बुन्ने होला नि है भातौ वा, अहिले बनाइराख्ने अब बर्खामा मान्द्रो, यो चाहिँ उहाँले बुन्नुभएको मान्द्रो है। खालि के छिजी भातौ छि भ्याधी हजुर हजुरमा चुन्ने पहाड ए भकारी पनि के अरे थरी भकारी थरी थरी पनि थियौँ वा, कहीँ पहाड नि भाडा तोपि तँ मगेर ए उताको त्यो अघिको मैले देखाएको उताको चाहिँ धान हाल्ने भकारी है, यसलाई चाहिँ यो चाहिँ गोठमा ओछ्याउने, कहीँ पहाड छु नि भाडा तँ गिर तोपिम र भात हो तो पहाड र ने पहाड उताको चाहिँ कहीँ पहाड भनेको चाहिँ कहीँ पहाड भन्ने भकारी पहाड भकारीलाई चाहिँ पखार भनिन्छ पहाड भनिन्छ, अनि कहीँ पहाड भनेको चाहिँ त्यो अन्नाहरू राख्ने भकारी, अनि यो ने पहाड भनेको चाहिँ के अरे गोठहरूमा ओछ्याउनेवाला है, भैँसी गोठमा गाई गोठमा खालि हो जति भएको छौ चुरे मोदी भएको छ फेरि चाहिँ छै ए यो चाहिँ त्यो नाम्लो अघिको त्यो नाम्लो बुन्नको लागि हो रे है, एकदम बलियो हुनुहुन्छ, डोको सबै बनाउनुहुन्छ हाम्रो पाथमा चाहिँ, यता आनन्दले आफ्नो तालमा खाना खान चाहिँ माथि जानुहुन्छ, अरू बेला चाहिँ यहाँ के अरे आगो फुकेर मजाले बसिराख्नुहुन्छ। आज चाहिँ आजको कहीँ चाहिँ हैस आज चाहिँ हाम्रो यहाँ ठुलो बाबासँग कुरा गर्ने मौका पायो है, उहाँहरू चाहिँ अब पहिल्यैबाट एकदम अर्ग्यानिक खानाहरू खाएको भएर चाहिँ उहाँहरू अहिलेसम्म 80 वर्ष पुग्दासम्म एकदमै अहिलेसम्म हिँड्न सक्नुभएको छ है, भेटेर एकचोटि कुराकानी गर्न मन लागेको थियो है, तर कहिले पनि भेट नहुने के, जहिले पनि जङ्गलतिर है, जतिखेर नि म आयो अनि बिहान नै गइहाल्नु हुने, भेट्दै नभेट्ने, तर आज चाहिँ मौका मिल्यो पाथौ है, आज चाहिँ मौका है मौकामा, अनि आज चाहिँ ठ्याक्क उहाँ चाहिँ घरै हुनुहुँदो रहेछ, अनि त्यही भएर चाहिँ म यसो कुराकानी अब यसरी एकदमै सिपालु हुनुहुन्थ्यो है, अब यतिको एजमा पनि एकदम बलियो, विशेष गरी हाम्रो पातलको भिडियो चाहिँ सुरुदेखि अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, र हजुरहरूलाई कसैलाई डोको नाम्लो स्याकु अनि भकारी मान्द्रो है पाथौ मान्द्रो नाङ्लो डालो केही चाहिएमा चाहिँ मलाई सम्पर्क गर्नुहोला, हाम्रो उहाँ पाथौले बुझिदिनुहुन्छ भन्दै, र रूपा गुरुङ युट्युब च्यानललाई चाहिँ लाइक कमेन्ट र सब्सक्राइब पनि गरिदिनुहोला, बाई सी यु नेक्स्ट भिडियो पाथौ बाई बाई ल अर्को भिडियोमा भेटौँ ल अर्को पालिमा भेटौँ होला।
बाई बाई है त बाई बाई।